नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई कसरी तपाईहरुले आफ्नो टिकटकमा लामो कपाल भएको भिडियो सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो टिकटक भिडियोमा कसरी लामो कपाल भएको भिडियो बनाउने। यदि तपाईहरुलाई भिडियो बनाउन आउँदैन भने यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउने छु कि कसरी तपाईहरुले आफ्नो छोटो कपाललाई लामो कपाल बनाएर सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म हजुरको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। साथीहरु, सबभन्दा सुरुमा तपाईहरुले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। जब तपाईहरुले प्ले स्टोर ओपन गर्नुहुन्छ तब हामीहरुलाई बस दुईटा एप्लिकेसन चाहिन्छ, त्यो क्यापकट एन्ड फेस एप। सबभन्दा सुरुमा तपाईहरुले क्यापकटलाई डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् प्ले स्टोरबाट। त्यसपछि फेस एपलाई पनि डाउनलोड गर्नुहोस् र त्यसलाई ओपन गर्नुहोस्। जब तपाई फेस एपलाई ओपन गर्नुहुन्छ तब आफ्नो ग्यालरीबाट कुन फोटो तपाई सेलेक्ट गर्न चाहनुहुन्छ फोटो सेलेक्ट गर्नुहोस्। र तपाईले फोटो सेलेक्ट गरिसकेपछि यहाँ तल तपाई देख्न सक्नुहुन्छ इम्प्रेसर, हेयर कलर्स, साइज, एज। यसै गरी तपाई यहाँ देख्न सक्नुहुन्छ हेयर स्टाइल्स। हेयर स्टाइल्सलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लङ टु, जुन तेस्रो नम्बरमा छ लङ टु, त्यसमा क्लिक गर्नुहोस्। जब तपाई लङ टुमा क्लिक गर्नुहुन्छ तब तपाईहरुको सर्ट हेयर लङ हेयरमा अटोमेटिकली परिवर्तन हुन्छ। र परिवर्तन भइसकेपछि त्यहाँनिर एप्लाई बटन छ, एप्लाई बटनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ माथि सेभ बटन भन्ने हुन्छ, सेभ बटनमा सेभ गर्नुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियो सेभ सक्सेसफुली भइसकेको छ। र तपाईको यो भिडियो सेभ भइसकेपछि तपाई फेरि ब्याक आउनुस् र ब्याक आइसकेपछि तपाईहरुले खोल्नुपर्ने हुन्छ टिकटक। टिकटकलाई ओपन गर्नुस्। साथीहरु, मेरो टिकटक आईडी को नाम छ टेक्निकल दिपेन र तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ मेरो आईडी। मेरो आईडी तपाईहरुले टिकटकमा सर्च गर्नुपर्ने हुन्छ टेक्निकल दिपेन। जब तपाईहरुले मेरो आईडी सर्च गर्नुहुन्छ टेक्निकल दिपेन, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो भिडियो। तपाईहरुको लागि टिकटकमा भिडियो बनाउन सजिलो होस् भनेर मैले एउटा भिडियो स्याम्पलको लागि बनाइदिएको छ, जुन भिडियो रामचरणको छ। त्यो रामचरण भएको भिडियो जुन तपाईहरुले देख्न सक्नुहुन्छ त्यो फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि यो भिडियोलाई लाइक गर्नुहोस् र त्यहाँ तपाईले देखिराख्नु भएको छ त्यो गोलो बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले यो म्युजिकलाई एड टु फेभरेट्समा टिक गर्नुपर्ने हुन्छ, गानालाई सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि ब्याक आउनुस् र त्यहाँ तपाई देख्न सक्नुहुन्छ ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुहोस्। र यहाँनिर फेरि देख्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट, यसमा टिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र फेरि यहाँनिर युज टेम्प्लेट भनेर आइरहेछ, यसमा टिक गर्नुहोस्। यसमा टिक गरिसकेपछि फोटोजमा टिक गर्नुहोस्। फोटोजमा टिक गरिसकेपछि यहाँनिर सबभन्दा सुरुमा तपाईहरुले लङ हेयर एन्ड सर्ट हेयर दुईटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा तपाईहरुले लङ हेयरमा टिक गर्नुहोस्, त्यसपछि सर्ट हेयरमा टिक गर्नुहोस्। जब तपाईहरुले दुईटा फोटोमा टिक गर्नुहुन्छ त्यसपछि त्यहाँनिर प्रिभ्यू भन्ने अप्सन आउँछ, प्रिभ्यूमा टिक गर्नुहोस्। प्रिभ्यूमा टिक गरिसकेपछि यहाँनिर एक्सपोर्ट भन्ने अप्सन आउँछ, त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा टिक गर्नुहोस् र यहाँनिर तपाईहरुको भिडियो एक्सपोर्ट भइसक्छ। र यहाँ तपाई माथि देख्न सक्नुहुन्छ एड साउन्ड, त्यसपछि एड साउन्डमा टिक गर्नुहोस्। त्यसपछि फेभरेट्समा टिक गर्नुहोस् र माथिको ओरिजिनल साउन्डमा टिक गर्नुहोस्। र त्यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ तल भोल्युम ओरिजिनल साउन्डलाई लो पारेर एडेड साउन्डलाई फुल पारिदिनुहोस्। यति पारिसकेपछि तपाईहरुको भिडियो रेडी हुन्छ। र फेरि ब्याक गर्नुभयो भने तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि भिडियोलाई नेक्स्ट गर्नुस् र नेक्स्ट गरिसकेपछि यहाँबाट तपाईहरुले डाइरेक्ट भिडियो पोस्ट गर्न सक्नुहुन्छ टिकटकमा।
यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो सर्ट हेयर भएको फोटोलाई लङ हेयर भएको भिडियो यो तरिकाले तपाईहरुले सजिलैसँग भिडियो बनाउन सक्नुहुन्छ। आशा गर्दछु तपाईहरुले यो भिडियो हेरिसकेपछि लङ हेयर बनाउने भिडियो तपाईहरुले सजिलैसँग बनाउन सक्नुहुन्छ र अझै पनि तपाईहरुले बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरु भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा चाहिँ यो भिडियोलाई शेयर गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म हजुरको लागि यो भन्दा पनि राम्रो भिडियो नयाँ टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने छु। आजको लागि यति भन्दै म बिदा माग्छु। धन्यवाद।